यही असौजको 26 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र परदेशी 2 ले आजबाट बक्स अफिसमा 6औं दिन पार गर्दैछ। आज 6औं दिन यो फिल्मको अकुपेन्सी र आज 6औं दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त त्यसबारे चर्चा परिचर्चा गर्नेछौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रकाश सपुत, के अधिकारी, प्रशान्त तामाङ, दिलीप रायमाझी, वर्षा शिवाकोट, मा थपोलिया लगायतका कलाकारको अभिनय रहेको चलचित्र परदेशी 2 यतिबेला देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। नेपाल अधिराज्यभरि लगभग 8 देखि 9 दर्जन हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको छ। पारिवारिक र सोशल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रै रिस्पोन्स मिलिरहेको छ। परदेशी 2 फिल्म रिलिज भएको आज 6 दिन भइसकेको छ र हिजो गायक प्रकाश सपुतले आफ्नो सामाजिक सञ्जालबाट यो फिल्मको 4 दिनको बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छन्। जुन कलेक्सन हामीले तपाईहरुलाई जानकारी दिएको भन्दा डबलले बढी देखिएको छ। गायक प्रकाश सपुतका अनुसार यो फिल्मले 4 दिनमा 1,98,00,000 को ग्रस कलेक्सन गरेको पोस्टर सहित सार्वजनिक गरेका छन्। अब चलचित्र विकास बोर्डको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन कति आउने हो त्यो हेर्न बाँकी नै छ र परदेशी 2 ले आजबाट बक्स अफिसमा 6 दिन पार गर्दैछ र आज 6औं दिन पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आज बिहान यो फिल्मको अकुपेन्सी लगभग 10 देखि 12% सम्मको देखिएको थियो भने नाइट शो सम्म आइपुग्दा यो फिल्मको अकुपेन्सी लगभग 25 देखि 30% सम्म देखिने भएको छ। यसैले आज 6औं दिन परदेशी 2 ले बक्स अफिसमा लगभग 6 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरेको छ। हुन त निर्माण टिमले 5औं र 6औं दिनको अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन। अब निर्माण टिमले कति सार्वजनिक गर्ने हो त्यो त हेर्न बाँकी नै छ। दर्शकवृन्द, तपाईहरुलाई भने कस्तो लाग्यो त चलचित्र परदेशी 2? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरु मन पर्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।